प्यारा विद्यार्थी नमस्कार सन्चय हुनुहुन्छ सन्चय हुनुहुन्छ है ल आज पनि हामी कक्षा आठ नेपाली विषय पाठ एक शहीदहरूको सम्झनामा कविता छलफलका लागि उपस्थित भएका छौँ तपाईँहरू पनि छलफलका लागि पक्कै पनि तयार हुनुभएको छ र आफ्नो पाठ्य पुस्तक लेख्नको लागि कलम अनि टिप्नको लागि कापी पनि तपाईँहरूले अगाडि राखिसक्नु भएको छ आज हामीले छलफल गर्ने विषयवस्तु पाठ्यवस्तु हामी संरचना परिसनका बारेमा छलफल गर्नेछौँ कविताको संरचना तपाईँहरूले अघिल्लो कक्षामा पनि कविताका चाहिँ लयका बारेमा यसको संरचनाका बारेमा छलफल गरिसक्नु भएको छ हामी त्यसलाई पुनरावृत्ति गर्नेछौँ त्यसपछि लयबद्ध पठन गर्नेछौँ अनि शुद्धोच्चारण शब्दार्थ र प्रयोग भावबोध बोधात्मक प्रश्नोत्तरका बारेमा हामी आजको कक्षामा छलफल गर्नेछौँ ल छलफल अगाडि बढाउँ है त भाइ बहिनीहरू यो चित्र हेर्नुहोस् त हो यो चित्र दशरथ चन्दको यो चित्र गङ्गालाल श्रेष्ठको अनि यो चित्र धर्मभक्त माथेमाको अनि यो चित्र शुक्रराज शास्त्रीको यी चारजना सहित जसलाई हामी के भन्छौँ वीर सहिद भन्छौँ हामीले अघिल्लो कक्षामा पनि छलफल गरेका छौँ त्यसै गरेर यो अर्को तस्विर हेर्नुहोस् त शहीद दिवस यहाँ नेपालको नक्सा छ अनि यहाँ यहाँ पनि तपाईँहरूले शहीदको तस्बिर हेर्नुहोस् त यहाँ चाहिँ नेपालको नक्सामा यहाँ देख्नुहुन्छ नेपालको राष्ट्रिय झन्डा छ शहीद दिवस हामी सबैको राष्ट्रिय पर्व शहीदहरूको सम्झनामा हामीले यस पर्वलाई देशव्यापी रूपमा मनाउँदै आएका छौँ माघ सोह्र गते पर्छ तपाईँहरूलाई यसको मिति पनि पक्कै पनि थाहा छ र भोपी शेरचन्दद्वारा रचना गरिएको शहीदहरूको सम्झनामा कविताभित्र यी वीर सपुतको जुन त्याग बलिदान सङ्घर्ष छ देशको परिवर्तनका लागि देशको राजनीति परिवर्तन देशको आर्थिक परिवर्तन अनि त्यसपछि जनताको चाहिँ अधिकार समृद्धिका लागि जुन योगदान छ यी योगदानको बारेमा कवितामा हामीले प्रष्ट धेरै कुराहरू थाहा पाउँछौँ अर्को पनि चित्रको बारेमा छोटो छलफल गरौँ तपाईँले अघिल्लो कक्षामा यस चित्रको बारेमा पनि छलफल गर्नुभएको छ नाम भन्न सक्नुहुन्छ हो यो सहिद गेट शहीदहरूको सम्झनामा बनाइएको यो गेट हो र यस गेटले निरङ्कुशताका विरुद्धमा सङ्घर्ष गर्ने वीर सपुतहरूलाई चाहिँ यहाँ चिनाउने काम गर्छ यो गेटले उनीहरूको योगदानलाई सम्झाउने सम्झना गराउने सबै काम गर्दछ यस गेटले र यस गेटलाई हामीले हेर्दाखेरि र हामीले यस गेटमा भएका शालिकहरूको अवलोकन गर्दाखेरि हामीलाई चाहिँ एउटा गर्वको महसुस पनि हुन्छ गर्व महसुस हुन्छ त्याग बलिदानको जुन इतिहास छ हाम्रो पुर्खाहरूको ती पुर्खाको इतिहासलाई गर्व गर्न मन लाग्छ त्यसै गरेर अर्को चित्र पनि हामी छलफल गरौँ यो चित्र पाठ्य पुस्तकमै छ हेर्नुहोस् त तपाईँहरूले अघिल्लो कक्षामा पनि छलफल गर्नुभएको छ यो नेपालको नक्सा र तल विभिन्न जात जाति का नेपालीहरूले यस देशलाई हाम्रो देशलाई नेपाललाई उचालेका छन् देशको शिरलाई उच्च बनाएका छन् र देशको पहिचानलाई विश्वभरि चिनाउने काम गरेका छन् यसरी जुन विभिन्न भाषाभाषी धर्म संस्कृति मान्ने जुन समुदाय छ हाम्रो समाजमा हामी पनि भाषिक समुदायभित्र पर्छौँ धार्मिक समुदायभित्र हामी पनि जोडिन्छौँ किनभने हाम्रो पनि भाषा छ धर्म संस्कृति छ र हामी सबैले यो देशको चाहिँ उन्नति प्रगतिका लागि देशको उन्नति हुँदा जनताको पनि उन्नति हुन्छ देश समृद्ध हुँदा नेपाली जनता पनि समृद्ध हुन्छन् भन्ने कुरा हामीले बुझेर देशका लागि योगदान गर्नुपर्छ भनेर जुन शहीदहरूले त्याग र बलिदान गरे त्यो शहीदहरूको त्याग र बलिदानलाई सम्झना गर्नको लागि पनि यो चित्र पर्याप्त छ भन्ने लाग्छ है भाइ बहिनीहरू हो क्या नि भन्नुहोस् त यो चित्रले पनि हामीलाई यस्ता भावहरू चाहिँ बुझाउन खोजेको हामी पाउँछौँ त्यसै गरेर कविका बारेमा थोरै चर्चा गरौँ हामीले अघिल्लो कक्षामा पनि छलफल गरेका छौँ यो चित्र हेर्नुहोस् त यो चित्र हो भुपी शेरचनको यो चित्र हो तस्विर हो जन्म विक्रम सम्बन्ध उन्नाइस सय तिरानब्बे र मृत्यु विक्रम सम्मत दुई हजार छ्यालिस लोकप्रिय र सशक्त कवि भनेर भुपी शेरचनलाई हामी चिन्न सक्छौँ विद्रोही कवि भनेर पनि हामी भुपी शेरचनलाई चिन्न सक्छौँ त्यसै गरेर सरल भाषा शैलीको प्रयोग गरेर कविता रचना गर्न सक्ने एकजना सशक्त कवि भनेर पनि हामी भुपी शेरचनलाई चिन्न सक्छौँ यसरी भुपी शेरचनको बारेमा पनि हामीले थाहा पाउनुपर्छ किनभने कहिलेकाहीँ हामीले विवेचनात्मक ले उत्तर लेख्दाखेरि कविका बारेमा के के कुराहरू लेख्नुपर्छ अनि हामीलाई कम्तीमा लोकप्रिय सशक्त कवि हुन् विद्रोही कवि हुन् त्यसपछि सरल भाषा शैलीमा कविता रचना गर्छन् भुपिसेर्छन् भनेर यी कुराहरू जानकारी भयो भने हामीले सम्झिन सक्यौँ बुझ्न सक्यौँ भने हामीलाई चाहिँ लेख्नलाई या बोलेर कुनै कुरा अभिव्यक्त गर्दाखेरि कविका बारेमा भन्न सक्ने अवस्था पनि सिर्जना हुन्छ र हामीले अघिल्लो कक्षामा पनि यस विषयमा छलफल गरिसकेका छौँ त्यसै गरेर कविताको संरचनाका बारेमा पनि थोरै पुनरावृत्ति गरौँ हामीले अघिल्लो कक्षामा पनि कविताको संरचना कविताको लयको बारेमा हामीले छलफल गरेका थियौँ तपाईँलाई सम्झना छ भन्नुहोस् त कति अक्षरको चाहिँ यो लोक लय हुन्छ लोकलयमा कति अक्षर हो सोह्र अक्षर ठिक छ अनि विश्राम पाँचौँ अक्षरमा हो यसरी एस यसको संरचनाका बारेमा पनि हामीलाई थाहा हुनुपर्छ यस विषयबाट हामी थप छलफल अगाडि बढाउँ है त तपाईँहरू तयार हुनुहुन्छ तयार हुनुहुन्छ है ल यस हरफ एक हरफमा सोह्र अक्षर हुने लोक छन्द नै झ्याउरे छन्द हो यसलाई वाचन गर्दा पाँचौँ अक्षरमा विश्राम गर्नुपर्छ तपाईँहरूले अघिल्लो कक्षामा पनि छलफल गर्नुभएको विषयवस्तु यही हो सोह्र अक्षर लोक छन्द जसलाई हामी झ्याउरे छन्द भन्छौँ अनि पाँचौँ अक्षरमा विश्राम यहाँ कविताको एउटा सानो श्लोक छ सा मुनामदन खण्डकाव्यबाट राखिएको र लक्ष्मीप्रसाद देवकोटा यसका स्रष्टा अथवा रचनाकार यसलाई हामीले यसरी वाचन गर्न सक्छौँ भाइ बहिनीहरू हातका मैला सुनका थैला के गर्नु धनले सागर सिस्नु खाएको बेस आनन्दी मनले यसरी पनि गर्न सकिन्छ हातका मैला सुनका थैला के गर्नु धनले सागर सिस्नु खाएको बेस आनन्दी मनाले यसरी पनि हामीले वाचन गर्न सक्छौँ त्यसैले लोक छन्द अथवा झ्याउरे छन्दमा रचना गरिएका कविताहरूको आफ्नै मौलिक लय हुन्छ तर हामीले यसलाई वाचन गर्ने क्रममा बुझ्नुपर्ने कुरा के हो त पाँचौँ अक्षरमा विश्राम गर्ने कुरा चाहिँ हामी सबैले बुझ्नुपर्छ त्यसै गरेर सहिदको सम्झनामा जुन भुपी सेचनको कविता छ सहिदहरूको सम्झनामा भन्छौँ हामी हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए बन्दैन मुलुक दुई चार सपुत मरेर नगए यसरी हामीले यसलाई वाचन गर्न सक्छौँ र यसको संरचना भाइ बहिनीहरूलाई थाहा हुनुपर्छ यो झ्याउरे छन्दमा रचना गरिएको लोक छन्दमा रचना गरिएको कविता हो यस कविताको हरेक हरफ प्रत्येक हरफ सोह्र अक्षरको हुन्छ र त्यसपछि यसमा चाहिँ पाँचौँ अक्षरमा विश्राम गरिन्छ बुझ्नुभयो कविताको जुन एउटा लाइन हुन्छ त्यसलाई हामी हरफ भन्छौँ जहाँ हामी विश्राम गर्छौँ त्यो कविताको पाउ हुन्छ कविताको पाउ कविताको हरफ अनि त्यसपछि कविताको श्लोक अथवा पङ्क्ति यसरी हामी भन्छौँ त्यसकारण हातका मैला एक पाहु भयो एउटा पाहु भयो यो हातका मैला सुनका थैला के गर्नु थनले यो एउटा हरफ भयो अनि फेरि सागर सिस्नु खाएको बेस आनन्दी मनले यो दुवै जोडेपछि हामी यसलाई श्लोक अथवा पङ्क्ति भन्छौँ हो तपाईँहरूले यसरी नै शहीदहरूको सम्झनामा कवितालाई वाचन गर्नुपर्छ अब हामी लयबद्ध वाचन गरौँ है त तपाईँहरूले अघिल्लो कक्षामा लयबद्ध वाचनको अभ्यास गरिसक्नु भएको छ र आज पनि तपाईँहरूले म सँगसँगै वाचनको अभ्यास गर्नुहोस् है वाचन अभ्यास गर्नुपर्छ लयबद्ध वाचनको अभ्यास ल सबैजनाले पल्टाउनु भयो पाठ्य पुस्तक पल्टाउनु भयो है ल अब हामी लयबद्ध वाचन गरौँ हुँदैन <coughs> <coughs> बिहान मिरमिरमा तारा झरेर नगए बन्दैन मुलुक दुई चार सपुत मरेर नगए ल तपाईँहरू नाचेर पनि यसलाई चाहिँ है नाची नाची एकदम यसलाई उत्साहित भएर पनि गाउन सक्नुहुन्छ है <laughs> हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए बन्दैन मुलुक दुई चार सपुत मरेर नगए हो ओठमा हाँसो गालामा लाली तबाउँछ जगतको देशको पिर्ले जब बिरले चढाउँछ रगतको घाँटीमा फाँसीको मगासी बिरले हाँस्ता मातृभूमिको चरन ढोगी भाग्द उम्र न बोट कसैले बिउ छरेर नगए बन्दैन मुलुक दुई चार सपुत मरेर नगए हामीले खाने प्रत्येक गासमा रगत छ सहिदको हामीले फेर्ने प्रत्येक सासमा रगत छ शहीदीको हाम्रो मुटुको प्रत्येक चालमा छ शहीदीको हाम्रो खुसीको प्रत्येक पलमा छ जीवन शहीदीको पाउने थिएनौ खुसी तिनले छाडेर नगए बन्दैन मुलुक दुई चार सपुत मरेर नगए हामीले आफ्नो कर्तव्य बिर्से इतिहासले धिकारला गोली लेखा सहिदको प्यारो लासाले धिकारला धरतीले मुख लाजले छोप्ला आकाशले धिकारला सहीद रोलान हामीले उन्नति गरेर नगए हुँदैन बिहान बिरमिरमा तारा झरेर नगए बन्दैन मुलुक दुई चार सपुत मरेर न गए हो यसरी नै यसलाई हामीले गाउनुपर्छ यो कस्तो राम्रो है तपाईँहरू यसरी नै अभ्यास गर्दै जानुहोस् है त अनि हामीले कवितालाई एकपटक दुईपटक तिन पटक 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 वाचनको अभ्यास गर् गऱ्यौँ भने कविताले व्यक्त गर्न खोजेको जुन भाव छ है कविताको जुन भाव छ त्यो भाव हामी आफै बुझ्न थाल्छौँ हेर्नुहोस् त कति सजिलो छ हामीले आफ्नो कर्तव्य बिर्से इतिहासले धिकारलाई पटक पटक भन्नुहोस् त थाहा भइहाल्छ हामीले कर्तव्य बिर्सनु हुँदैन आफ्नो दायित्व आफ्नो जिम्मेवारी बिर्सनु हुँदैन अनि बिर्सेपछि के हुन्छ हाम्रो इतिहासले हाम्रो पुर्खाका इतिहासले थार्छ यसरी हामीलाई यसको भाव चाहिँ थाहा हुन्छ जानकारी हुन्छ आफै बुझ्न थाल्छौँ हो त्यसैले भाइ बहिनीहरू यसलाई गति यति लय है कहाँ हामीले विश्राम गर्नुपर्ने यसलाई हामीले कसरी चाहिँ अगाडि बढाउनु पर्ने कहाँ गएर रोक रोकिनुपर्ने यी सबै कुराहरू ख्याल गरेर ध्यान दिएर यसलाई वाचनको अभ्यास गर्नुपर्छ अघिल्लो कक्षामा पनि तपाईँहरूले वाचनको अभ्यास गरिसक्नु भएको छ र आजको कक्षामा पनि तपाईँहरूले वाचनको अभ्यास गर्नुभयो पक्कै पनि तपाईँहरूले यसलाई लयबद्ध वाचन पटक पटक गर्नुहोस् है त गर्नुहुन्छ ल सबैजनाले घरमा कविता सुनाउनु पर्छ है यसलाई गाएर भाषण गरेर गाएर यसलाई पर सुनाउनु पर्छ सुनाउनुहुन्छ हो कस्तो राम्रो ल अब हामी शब्द उच्चारण अभ्यास पनि गरौँ तपाईँहरूले अघि कविता गाउने क्रममा है मैले सुनिरहेको थिएँ है तपाईँहरूले धिकार शब्द त्यसपछि मिरमिर शब्द फेरि उच्चारणमा बिगार्नु भयो त्यसै गरेर कतिपय शब्द मातृभूमि शब्द पनि प्रष्ट भएन अब हामीले यी शब्दहरूलाई चाहिँ उच्चारण अभ्यास फेरि गर्छौँ र गरिसकेपछि तपाईँहरूलाई चाहिँ झन् सजिलो हुन्छ कवितालाई वाचन गर्दाखेरि यसलाई लयबद्ध पठन गर्दाखेरि अथवा वाचन गर्दाखेरि कविता गाउँदाखेरि चाहिँ झन् तपाईँहरूलाई सजिलो हुन्छ अब हामी शब्द उच्चारण अनि शब्दार्थ र यसको प्रयोगका बारेमा अथवा वाक्य रचनाका बारेमा छलफल गरौँ है त तयार हुनुहुन्छ तयार हुनुहुन्छ ल पहिलो शब्द यहाँ हेर्नुहोस् त ल मैले के कुन शब्द लेखेँ कति राम्रो तारा हामीले सासको सास एकचोटि बाहिर निकाल्ने है अनि एकचोटि बाहिर निस्किँदाखेरि सास चाहिँ एक अक्षर हुन्छ तारा तारा त्यसै गरेर अर्को हेर्नुहोस् त ल मैले के लेखेँ हेर्नुहोस् त मुलुक मुलुका मुलुक मुलुक है यसरी लेख्दा चाहिँ हामीले मुलुक लेख्यौँ अनि हामीले उच्चारण गर्दा चाहिँ मुलुक ल त्यसै गरेर अर्को हेर्नुहोस् त मैले के लेखेँ ठिक भन्नुभयो सहित सहित त्यसै गरेर हेर्नुहोस् त जगत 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 भनेको संसार है त्यसै गरेर अर्को हेर्नुहोस् त कर तव्य कर तव्य त्यसै गरेर हेर्नुहोस् त उन्नति उन्नति त्यसै गरेर अर्को हेर्नुहोस् त धरती धरती यसरी हामीले उच्चारण गर्नुपर्छ तपाईँहरू एकपल्ट फेरि उच्चारण गर्दै जानुहोस् है त ल तारा मुलुक सहित जगत कर्तव्य उन्नति धरती ल यसरी हामीले उच्चारण अभ्यास पनि गर्नुपर्छ ल अब हामी श्रुति गरौ ता लेखन गरौँ है त तपाईँहरू तयार हुनुहुन्छ तयार हुनुहुन्छ है तयार हुनुहुन्छ लेख्नको लागि ल ला। पहिलो शब्द लेख्नुहोस् त घाँटी घाँटी लेख्नुभयो दोस्रो लेख्नुहोस् जीवन जी वन ल तेस्रो शब्द आकाश आकाश भयो ल चौथो प्रत्येक प्रत्येक पाँचौँ मिरमिर लेख्नुभयो र एकपटक फेरि हेर्नुहोस् त घाँटी जीवन आकाश प्रत्येक मिरमिर ल तपाईँहरूले लेख्नु भएका यी शब्दहरू अहिले जुन शब्द तपाईँहरूले लेख्नुभयो आफ्नो पाठ्य पुस्तकमा पनि हेर्नुहोस् अनि त्यहाँ मिलेको छ कि छैन आफैले पनि पत्ता लगाउनु पऱ्यो नि त मिलेछ कि छैन हेर्नुहोस् त घाँटी कसरी त्यहाँ लेखिएको छ कवितामा अनि तपाईँले लेखे मिलेको ले हे मिलेन हेर्नुहोस् अनि मिलेको मिले छ भने अनि ठिक चिन्ह लगाउनुहोस् यदि मिलेको छैन भने भुल सुधार गर्नुपर्छ यसरी गर्न सकिन्छ सकिन्छ है ल अब त्यसो हो भने अब हामी शब्द अर्थ छलफल गरौँ है त शब्द अर्थ दिएका अर्थ आउने शब्द पाठबाट खोजेर लेख्नुहोस् तपाईँहरूको पाठ्य पुस्तकमा पनि शब्द भण्डार खण्डमा यो चाहिँ अभ्यास दिएको छ पाठ्य पुस्तक पनि तपाईँहरूले अगाडि राख्नुहोस् अनि त्यसपछि छलफलको लागि अलिक बढी सजिलो हुन्छ राख्नुभयो ल रातोपन लालीमा यो अर्थ दिने रातोपन अथवा लालीमा अर्थ दिने शब्द हो कस्तो राम्रो लाली है गालामा लाली तब आउँछ जगतको हेर्नुहोस् थाहा पाइहाल्नु भयो त्यसै गरेर अर्को रोप्न वा छर्न राखिएको अन्न आदिका गेडा के भन्छ यसलाई यसको अर्थ चाहिँ के हुन्छ कस्तो राम्रो ल उम्र न बोट कसैले बिउ छरेर नगए कस्तो थाहा पाइसक्नु भयो है बिउ ल अर्को पटकमा मुखमा हाली खा खाइने खानेकुरा कस्तो राम्रो ल हामीले खाने प्रत्येक गाँसमा र गीको आइसक्यो शब्द गाँस त्यसै गरेर अर्को छ पृथ्वी जमिन के हुन्छ यो त तपाईँहरूलाई थाहा नै छ धरती होइन त्यसै गरेर अर्को छ प्रगति उन्नति के हुन्छ उन्नति गरेर नगए ल कस्तो राम्रो यसरी तपाईँहरूले अर्थका आधारमा है अर्थका आधारमा शब्द पनि पत्ता लगाउनु पर्छ सकिन्छ सकिन्छ है अब वाक्य रचनाका के अभ्यासहरू पनि गरौँ है त कर्तव्य कर्तव्य कर्त शब्द त तपाईँहरूले सुन्नु नै भएको छ हाम्रा आफ्नै कर्तव्य छन् हाम्रा अभिभावकहरूका आफ्ना कर्तव्य छन् होइन नेपालीहरूको नेपाली हुनुको अब छुट्टै चाहिँ कर्तव्य छ नेपालीले कर्त नेपाली निर्वाह गर्नुपर्ने पुरा गर्नुपर्ने तपाईँहरूले कर्तव्य चाहिँ यसलाई मौलिक तरिकाले यो शब्दलाई वाक्य रचना गर्न सक्नुहुन्छ विद्यार्थीसँग जोडेर किसानसँग जोडेर विभिन्न पेसा व्यवसायका मानिसहरूलाई जोडेर यसलाई बनाउन सक्नुहुन्छ ल बनाउनुहोस् त बनाउनु भयो ल म पनि तपाईँहरूलाई यहाँ सुनाउँछु है त किसान खेतीपाती गरेर आफ्नो कर्तव्य पुरा गर्छन् म अहिले तपाईँको तपाईँहरू सबैको अगाडि छु अब तपाईँहरूसँग म छलफल गरेर आफ्नो कर्तव्य पुरा गर्दैछु अनि तपाईँहरूले पनि छलफलमा आफूलाई सहभागी बनाएर अथवा तपाईँहरूले चाहिँ मेरा कुराहरू सुनेर बुझेर होइन आफ्नो कर्तव्य पुरा गर्दै हुनुहुन्छ यसरी तपाईँहरूले मौलिक वाक्य बनाउन सक्नुहुन्छ उन्नति तपाईँहरूले सुनेकै शब्द बनाउन सक्नुहुन्छ सक्नुहुन्छ है उन्नति मेहनत गर्ने मानिसले उन्नति गर्न सक्छ परिश्रम गर्ने मान्छेले उन्नति गर्न सक्छ परिश्रम नगर्नेको त उन्नति नहुन पनि सक्छ नि त हो यसरी हामीले मौलिक वाक्य बनाउन सक्छौँ अर्को शब्द है सपुत असल सन्तान सपुतको अर्थ त तपाईँहरूलाई थाहा था छ था नि असल सन्तान सपुत वीर सपुत असल सपुत यसरी प्रयोग गरेर तपाईँले वाक्य रचना गर्न सक्नुहुन्छ बनाउनु भयो बनाउनु भयो है ल असल सपुतले देश र जनताका लागि काम गर्छन् यसरी तपाईँहरूले बनाउन सक्नुहुन्छ मैले सजिलो मात्रै बनाइदिएको है तपाईँहरूलाई तपाईँहरूले आफ्नै तरिकाले बनाउनुपर्छ ल अर्को मुलुक मुलुक भनेको देश मुलुक छोडेर जाने देश छोडेर जाने मुलुक फर्किने मुलुकमा फर्किने मुलुकतिर फर्किने देशतिर फर्किने ल पढे लेखेका युवाले आफ्नै मुलुकमा योगदान गर्नुपर्छ श्रम यहीँ गर्ने कर्म यहीँ गर्ने है मेहनत यहीँ गर्ने अनि बल्ल बल्लभ देश बन्छ त हामीले यसरी मौलिक वाक्य बनाउन सक्छौँ अब हामी लय मिल्ने शब्दका बारेमा छलफल गरौँ तपाईँहरूको पाठ्य पुस्तकमा पनि दिएका शब्दका लय मिल्ने दुई दुईवटा शब्द लेख्नुहोस् भनेर दिइएको छ अब हामी लय मिल्ने शब्दका बारेमा छलफल गरौँ जस्तै बिर भन्यो भने अब बिरसँग अर्को लय मिल्ने शब्द के हुनसक्छ शिर हुनसक्छ हेर्नुहोस् है कवितामा किनभने हामीले कविता रचना गर्दाखेरि पनि यो लय मिल्ने शब्द हामीले चाहिँ राख्नुपर्छ क्या अनि बल्ल कविता गाउँदा पनि होइन अथवा चाहिँ लेख्दाखेरि पनि कति राम्रोसँग मिलेको जस्तो देखिन्छ गाउँदा पनि चाहिँ मिलेको होइन एकदम राम्रो सुनिन्छ मिठो सुनिन्छ त्यस कारण लयुक्त शब्द कवितामा त लयुक्त शब्द हुन्छन् है जसलाई हामी अनुप्रास पनि भन्छौँ ल त्यसै गरेर अर्को शब्द छ पहरा के हुनसक्छ त्यसको छहरा हुनसक्छ पहराको त्यसै गरेर अर्को शब्द रसिलो छ रसिलोको तपाईँहरूले लयुक्त शब्द के लेख्न सक्नुहुन्छ ठिक भन्नुभयो त्यसलाई पसिलो लेख्न सक्नुहुन्छ त्यसै गरेर असारको के हुनसक्छ असारको कसार हुनसक्छ कसार थाहा छ नि तपाईँहरूलाई कसार बनाउने हुन्छ नि चलन होइन व्रतबन्धमा पनि विवाहमा पनि होइन कसार त्यसै गरेर पाखा त्यसको काखा हुनसक्छ अर्को छ दासता समता हुनसक्छ है त्यसै गरेर अब दुईवटा शब्द लय मिल्ने लेख्नुपर्ने अब एक एकवटा शब्द त हामीले लेखिसक्यौँ बिर र त्यस अब अर्को शब्द थप्दाखेरि हामीले र थप्न सक्छौँ यसरी नै तपाईँहरूले सम्झिनुहोस् त ल सम्झेर मलाई भन्दै जानुहोस् है त जान। पहरा छहरा अनि त्यसपछि लहरा कस्तो राम्रो ल ल रसिलो पोसिलो मलिलो ल कस्तो राम्रो त्यसपछि असार कसार भसार भसार नयाँ शब्द आयो है तपाईँहरूले सुन्नुभएको थिएन फोहरी फोहरीलाई भसार पनि भनिन्छ है फोहरी मान्छे क्या ल त्यसै गरेर पाखा काखा अर्को के हुनसक्छ ल कस्तो राम्रो आँखा कति सजिलो छ दासता समता अर्को के हुनसक्छ निरसता रस नभएको यसरी तपाईँहरूले लय मिल्ने शब्द लेख्न सक्नुहुन्छ यदि तपाईँहरूलाई यी शब्दहरू लेख्ने क्रममा केही असहज भयो भने तपाईँहरूले शब्दकोशको सहयोग लिएर है शब्दकोश वृहत नेपाली शब्दकोशको सहयोग ने को सहय। लिएर पनि लेख्न सक्नुहुनेछ अहिले त तपाईँहरूको मोबाइलमा पनि त्यो चाहिँ एप आउँछ चा। वृहत नेपाली शब्दकोशको अनि किताब पनि पाइन्छ है त शब्दकोसको त्यहाँबाट पनि तपाईँहरूले शब्दको अर्थ बुझ्नु भएन अर्थ खोज्नु पऱ्यो वाक्य रचना गाह्रो भयो वाक्य रचना गर्नलाई त्यसको लागि पनि सहयोग भयो लयुक्त शब्द पनि तपाईँहरूले त्यहाँबाट चाहिँ खोजेर त्यहाँबाट खोजेर लेख्न सक्नुहुन्छ है ल यसरी नै तपाईँहरूले अभ्यास गर्नुपर्छ अब हामी कविताको भावबोधका बारेमा थोरै छलफल गरौँ तपाईँहरूले अघिल्लो कक्षामा कविताको पहिलो श्लोक दोस्रो श्लोक तेस्रो श्लोक छलफल गर्नुभयो तपाईँहरूले छलफल गर्ने क्रममा अब तारा झरेर नगएसम्म बिहान नहुने दुई चारजना सपुत मरेर नगएसम्म देश नबन्ने होइन अब बिरुवा उम्रिनको लागि बिउ चाहिने यी सबै कुराहरू तपाईँहरूले छलफल गर्नुभयो त्यसै गरेर अब यो देशबाट जुन निरङ्कुशता छ त्यो हटेर जानुको कारण चाहिँ वीरहरूले आफ्नो जीवनलाई त्याग गरेका कारणले बलिदान गरेका कारणले हाँसी हाँसी फाँसीमा चढ्न तयार भएका कारणले हो भन्ने कुरा पनि तपाईँहरूले भएको छ अब हामी कविताको चौथो श्लोकको भावबोध गरौँ चौथो श्लोक है त हामीले खाने प्रत्येक गाछमा रगत छ सहिदीको हामीले फेर्ने प्रत्येक सासमा रगत छ सहिदीको हाम्रो मुटुको प्रत्येक चालमा छ शहीदीको हाम्रो खुसीको प्रत्येक पलमा छ जीवन सहिदीको यसलाई तपाईँहरूले फेरि गाउनु भयो भने धेरै कुराहरू बुझ्नुहुन्छ हेर्नुहोस् त हामीले खाने प्रत्येक घाँसमा हामी जुन गाँस मुखमा पुर्याउँछौँ ती प्रत्येक गाँसमा रगतसँग त्यसको चाहिँ साइनो सम्बन्ध छ किनभने हामीले निर्धक्कसँग खेतीपाती गर्न पाएका छौँ अथवा किसानहरूले खेतीपाती गर्न पाएका छन् आफ्नो सम्पत्तिको सुरक्षा गर्न पाएका छन् होइन आफ्नो श्रम र श्रम अनुसारको मूल्यको खोजी गर्न पाएका छन् भनेपछि यी सबै अधिकार यी कर्तव्य अनि यी अधिकारमा सचेत बनाउने काम त शहीदहरूले नै गरेका हुन् अब हेर्नुहोस् त हामीले फेर्ने प्रत्येक सासमा हामीले फेर्ने सासमा पनि रगत छ सा शहीदको अब हामीले सास फेर्ने भने त सास फेरिएन भने त हामी त है हुन्छौँ हो किन हो भनेपछि सास फेर्न त हामीले सबैले सास फेर्छौँ अब तर सास फेर्ने भने के हो डराएर फेर्ने भनेको होइन निर्धक्कसँग है स्वतन्त्रसँग है नडराइकन हामीले सास फेर्ने भनेको बाँच्ने भनेको पनि हो है अनि अब हामीले अधिकार पायौँ हामीले चाहिँ स्वतन्त्रता पायौँ हामीले न्यायको कुरा हामीले समानताका कुरा चाहिँ हाम्रो जीवनमा पनि हाम्रो जीवन व्यवहारमा पनि प्रयोग भयो भने होइन हामीले त्यो समाजमा हाम्रो परिवारभित्र अनि राष्ट्रमा सबै समुदायमा हामीले त्यो देख्यौँ भने अनि के हुन्छ त्यहाँ पनि सहिदको योगदान छ भन्ने हामीलाई बोध हुन्छ हामीलाई जानकारी हुन्छ हो त्यसकारण प्रत्येक सासमा पनि हामीले फेर्ने सासमा जुन हामी स्वतन्त्रसँग अथवा निर्धक्कसँग हामीले जसरी चाहिँ सास फेर्न पाएका छौँ त्यसमा पनि सहिदको योगदान छ हाम्रो मुटुको प्रत्येक चालमा धड्कन छ चा सहित हेर्नुहोस् त धड्कन हाम्रो मुटुको धड्कन ढुक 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 भयो भने त होइन हामीलाई कस्तो गाह्रो हुन्छ नि त हो धड्कन भनेको हाम्रो हाम्रो जीवनसँग जोडिएको छ हाम्रो सास सासफेराइसँग जोडिएको छ हाम्रो जिन्दगीसँग जोडिएको छ हाम्रो अधिकारसँग जोडिएको छ हाम्रो खुसीको प्रत्येक पलमा छ जीवन सहिदको हाम्रो खुसीसँग पनि शहीदहरूको जीवन जोडिएका छन् किनभने शहीदहरूको त्यागबाट हामीले जे पाए प्राप्त गरेका छौँ अब शहीदहरूले देखेका सपनाहरू जुन अधुरा छन् अपुरा छन् ती अधुरा र अपुरा सपना पुरा गर्ने जिम्मेवारी चाहिँ तपाईँ हाम्रो काँधमा आएको छ तपाईँहरूलाई सजिलो होस् भनेर मैले केही यहाँ बुदागत ढङ्गले पनि यसको भावबोध यहाँ गराउँदैछु तपाईँहरूलाई यसको व्याख्या गर्न पनि सजिलो हुन्छ यस पङ्क्तिलाई वीर सपुतको सङ्घर्ष त्याग र बलिदानबाट हामीले अधिकार र स्वतन्त्रता पाएका वीर सपुतले नै हामीलाई गाँस बाँस र कपासको न्यूनतम अधिकार खोज्न सिकाएका सहिदको रगतसँग हाम्रो अधिकार साटिएको खाने प्रत्येक गाँस फेर्ने प्रत्येक सास मुटुको प्रत्येक चाल र खोसीको प्रत्येक पलमा सहितको रगत जोडिएको हामीले हाँस्दा सहिद हाँस्ने हामीले दुःख पाउँदा सहिदको त्याग र बलिदान खेर जाने सन्देश पनि हामीले यस श्लोकभित्र प्राप्त गर्छौँ यसरी हामीले कविताको चौथो श्लोकलाई बुझेर व्याख्या गर्न सक्नुपर्छ लेख्न सक्नुपर्छ अब हामी कविताको पाँचौँ श्लोक छलफल गरौँ है त पाउने थिएनौ खुसी तिनले छाडेर नगए बन्दैन मुलुक दुई चार सपुत मरेर नगए हामीले खुसी पाउने थिएनौँ अनि तिनले छाडेर नगए के छाडे त सहिदहरूले के छोडेर गए भन्दाखेरि उनीहरूले आफ्नो जीवन त त्याग गरे उनीहरू सहिद भए रगत बगाए होइन तर छोडेर के गए हामीले प्राप्त गरेका अधिकारहरू हाम्रा लागि छोडेर गए स्वतन्त्रता समानता न्याय यी सबै कुरा प्रजातन्त्र हामीलाई छोडेर गए निरङ्कुशता हटाएर गरे हटाइदिए भनेपछि हामीले यी कुराहरू पनि बुझ्नुपर्छ यसलाई पनि बुदागत ढङ्गले हेरौँ र तपाईँहरूलाई व्याख्या गर्न अलिकति सजिलो हुन्छ देश र जनताका निम्ति प्राण आहुति दिने वीर सपुत नै शहीद हुन् शहीदको त्याग र बलिदानबाट हामीले खुसी प्राप्त गरेका छौँ दुई चारजना वीर सपुतको बलिदानबाट नै निरङ्कुश शासनको अन्त्य भएको छ भएको हो भन्ने कुरा हामीले बुझ्नुपर्छ यी कुराहरू हामीले यस श्लोकबाट पनि बुझ्न सक्छौँ अब हामी कविताको छैटौँ श्लोकको भावबोध गरौँ छैटौँ श्लोक हामीले आफ्नो कर्तव्य बिर्से इतिहासले ढिकारेला गोली निलेका सहितको प्यारो लासले धिकार ला। धरतीले मुख लाजले छोप्ला आकाशले धिकार सहिद रोलान हामीले उन्नति गरेर नगए ल हेर्नुहोस् त यहाँ हामीले आफ्नो कर्तव्य बिर्सियौँ भने इतिहासले हामीलाई धिकार किनभने वीर पुर्खाको इतिहास अनि वीर पुर्खाका हामी सन्तानहरू के हुन्छौँ त कायर हुन्छौँ डरपोक हुन्छौँ आफ्नो कर्तव्य पुरा गर्न नसक्ने हुन्छौँ त्यसकारण इतिहासले हामीलाई धिकारर्छ त्यस कारण आफ्नो कर्तव्य हामीले पुरा गर्नुपर्छ गोली निलेका शहीदको प्यारो लासाले धिकारर्छ इतिहासले मात्रै होइन त्यो लासले लास पनि सहिदको लासले पनि धिकार्छ किनभने ठुलो बलिदान भएको छ शहीदहरूको शहीदहरूको बलिदानबाट हामीले अधिकार पाएका छौँ त्यो लासले पनि हामीलाई धिकार छ म किन मरेँ कसका लागि मरेँ कसका लागि मैले ज्यान दिएँ मैले यत्रो ज्यान दिएँ आफ्नो जीवन दिएँ तर मेरो जीवन मैले दिएको त्याग है मैले दिएको जीवन जुन मैले त्याग गरेँ त्यो चाहिँ खेर गयो भन्ने भयो भने त्यो लासले चाहिँ हामीलाई ढिकार्छ हामीले सहितको रगतलाई खेर जान दिनु हुँदैन धरतीले मुख लाजले छोप्ला आकाशले धिर्ला धरतीले के पनि के सोच्नेछ मेरा सन्तानहरू यस धरतीका मेरा सन्तानहरू कस्ता कपुत भएछन् असल सन्तान भएन छन् भनेर असल सन्तान नहुँदा के हुन्छ आमा बुवालाई कस्तो नराम्रो अनुभूति हुन्छ नि हो हो त्यसरी धरतीले पनि गर्ने स्थिति हुन्छ अनि हामीले उन्नति प्रगति गर्न सकेनौँ अधुरा र अपुरा सपनालाई पुरा गर्न सकेनौँ भने शहीदहरू चाहिँ धुरुधुरु रुनेछन् हामीले उन्नति गर्नुपर्छ देशलाई समृद्ध बनाउनुपर्छ समृद्ध नेपाल सुखी नेपाली भन्ने तपाईँहरूले सुन्नु पनि भएको छ र यो खालको अभियानमा हामी अगाडि बढ्नुपर्छ भन्ने आशय छ तपाईँलाई सजिलो होस् भनेर म फेरि केही बुदाहरू यहाँ प्रस्तुत गर्दैछु नेपालीले वीरताको इतिहास कोरेका वीर नेपालीका असल सन्तति हामीले आफ्नो कर्तव्य बिर्से इतिहासले हामी सबैलाई छ देश र जनताका लागि हाँसी हाँसी मृत्युवरण गरेका सहितका मृत शरीरले पनि धिकार्ने त्यसै गरेर नेपाल आमाले पनि आफ्ना सन्ततिको कु कुकर्मका कारण लाजले मुख छोप्नुपर्ने वीरसहिदले पनि आफ्नो बलिदान खेर गएको महसुस गर्ने यसरी तपाईँहरूले व्याख्या गर्न सक्नुहुन्छ अब हामी कविताको अन्तिम श्लोक जुन पहिलो श्लोक र अन्तिम श्लोक एउटै छ हुँदैन बिहान मिरमिरमा तारा झरेर न गए बन्दैन मुलुक दुई चार सपुत मरेर न गए यस श्लोकलाई त तपाईँहरूले बुझिसक्नु भएको छ एकपटक बुदागत रूपमा मात्रै यसलाई चर्चा गरौँ रातको अन्त्यसँगै दिनको सुरुवात हुन्छ बिहानी पखुदा आकाशका तारा पनि अदृश्य हुँदै जाने बिहान हुन मिरमिरमा तारा झरेर जानुपर्ने असल सन्तानले देश र जनताको स्वाधीनता र अधिकारका बारेमा सोच्ने दुई चारजना वीर सपुत सहिद नबनेसम्म निरङ्कुशता हट्न नसक्ने यसरी तपाईँहरूले यसको भावबोध गर्न सक्नुहुनेछ अब हामी बोधात्मक प्रश्नोत्तरतर्फ अगाडि बढौँ बोध प्रश्नोत्तर बुझेका आधारमा पाठगत बोधको हामी चर्चा गर्दैछौँ अति संक्षिप्त उत्तर लेखन पनि बोधात्मक प्रश्नोत्तर हो र संक्षिप्त उत्तर लेखन पनि बोधात्मक प्रश्नोत्तर हो अति संक्षिप्त प्रश्नको उत्तर हामीले एक वाक्यमा लेख्नुपर्छ र संक्षिप्त प्रश्नको उत्तर चाहिँ हामीले चार पाँच वाक्यसम्म लेख्नुपर्छ त्यसको थोरै हामी छलफल गरौँ दिएका प्रश्नको उत्तर भन्नुहोस् यी प्रश्नका उत्तर चाहिँ अति संक्षिप्त एक वाक्यमा हामीले उत्तर दिनुपर्छ हामीले कसरी खुसी पाएका छौँ ओहो कति राम्रो ल भयो है दोस्रो प्रश्न सहिद किन रुन्छन् होला कति राम्रो ल सहिदहरूको सम्झनामा कविता कति हरफमा संरक्षित छ तपाईँले बुझ्नुपर्ने है हरफ पाङ्क्ति एक, ओ, ला, ला है पाउ भनेको तपाईँले विश्राम गर्ने एउटा भाग हुँदैन बिहान हेर्नुहोस् त यो पाउ अनि पुरै त्यो लाइन चाहिँ हरफ भयो त्यसपछि पङ्क्ति भनेपछि अब तपाईँले त्यहाँ एक दुई तिन चार गरेर अघि हामीले भावबोध गर्दाखेरि आठमा पुग्यौँ नि हामी सात कि आठमा हो तपाईँले अब त्यसरी गर्नुभयो भने त बर्बाद हुन्छ तपाईँले चाहिँ हरफ गर्नुपऱ्यो त्यो अनुसारको यसको उत्तर ल ल भन्नुहोस् है त हामीले कसरी खुसी पाएका छौँ सहिदको बलिदानबाट प्राप्त अधिकार उपयोग गर्न पाउँदा हामीले खुसी पाएका छौँ है यसरी नै तयार पार्नुपर्छ दोस्रो सहिद किन रुन्छन् होला भन्नुहोस् त ठिक भन्नुभयो सहिदका अधुरा र अपुरा सपनाहरू अनि हामीले पुरा, पुरा गर्न सकेनौँ भने सहिद रुन्छन् होला है त्यसलाई तपाईँहरूले यसरी लेख्न सक्नुहुनेछ सहिदका अधुरा र अपुरा सपना भावी सन्तलित सन्ततिले पुरा गर्न नसक्दा सहिद रुन्छन् होला त्यसै गरेर शहीदहरूको सम्झनामा कविता कति हरफमा संरचित छ गनिसक्नुभयो होला भन्नुहोस् बा। त हो शहीदको स्वाध शहीदहरूको सम्झनामा कविता बिस हरफमा संरक्षित छ ल अब हामी संक्षिप्त उत्तर पाठगत प्रश्नोत्तरमा चार पाँच वाक्यसम्मको उत्तर लेख्ने हामीले गर्नुपर्छ र यो अभ्यास तपाईँहरूको पाठ्य पुस्तकमा पनि दिइएको छ र तल दुईवटा प्रश्न छ हेर्नुहोस् त को को हो हाम्रो मुटुको प्रत्येक चालमा छ सहितको भन्नुको आशय के हो यहाँबाट हामीले खोज्नुपर्छ हाम्रा कुन कुन कुरामा सहितको योगदान छ तपाईँहरूले यी दुवै प्रश्नको उत्तर यहाँबाट खोजेर लेख्नुपर्छ लेख्न सकिन्छ सकिन्छ है म तपाईँहरूलाई एउटा प्रश्नको उत्तर यहाँ सुनाउँछु अनि त्यसै अर्को चाहिँ तपाईँहरू आफै लेख्नुहोस् है त हुन्छ ल हाम्रो मुटुको प्रत्येक चालमा छ सहितको भन्नुको आशय के हो देश र जनताको स्वतन्त्रता र मुक्तिका लागि जीवन दिने वीर नै शहीद हुन् उनीहरूले निरङ्कुशताको अन्त्य गरी ल्याएको स्वतन्त्रतामा हामी जीवन बिताउँदैछौँ निरङ्कुशताले थोपरेको अन्याय र असमानताबाट हामीलाई मुक्त बनाउँदै अधिकार र कर्तव्यको पाठ सिकाएको छ सास फेर्न समेत त्रसित हुनुपर्ने अवस्थाबाट मुक्ति दिई निर्धक्कसँग सास फेर्न र उन्नति गर्न पाउँदैछौँ हाम्रो मुटुको प्रत्येक चालमा सहिदको धड्कन छ भन्नु नै न्याय र समानताका पक्षमा निर्धक्कसँग अगाडि बढ्न र उन्नति गर्न सक्नु हो भनेर यसरी तपाईँहरूले यसको आशय लेख्न सक्नुहुनेछ र अर्को प्रश्न हाम्रा कुन कुन कुरामा सहिदको योगदान छ यो तपाईँहरू आफै तयार पार्नुहोला किनभने वीर सपुतहरूको सङ्घर्ष त्याग र बलिदानबाट नै हामीले अधिकार र स्वतन्त्रता प्राप्त गरेका छौँ र आज हामीले आनन्दपूर्वक जुन सास फेर्दैछौँ हामीले खानेकुरा भयो होइन हाम्रो मुटुको धड्कन भयो यी सबै कुरामा चाहिँ शहीदहरूको चाहिँ योगदान छ त्यसलाई समेटेर तपाईँहरू यसको उत्तर चाहिँ तयार पार्नुहोस् है त सकिन्छ सकिन्छ ल आजको कक्षामा हामीले संरचनाका बारेमा छलफल गऱ्यौँ लयबोधका बारेमा छलफल गऱ्यौँ त्यसपछि हामीले यसलाई भावबोध पनि गऱ्यौँ हामीले चौथो श्लोकदेखि पछाडि त्यसपछि उच्चारण अभ्यास शब्दार्थ वाक्यमा प्रयोग र छोटै छोटा प्रश्नोत्तर अभ्यास पनि गऱ्यौँ आजको कक्षा हामी यहीँ टुङ्ग्याउँछौँ मलाई पनि बिदा दिनुहोस् नमस्कार